अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद अम्मा बाद। रब्बि इश्रह ली सदरी वयस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा सुब्हानक ला इल्म लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाई भाइ दिदी बहिनीहरुको म तपाईहरुको सामनेमा के इस्लामिक पाठहरू राख्न जाँदैछु। यी पाठहरू हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ र यी कुराहरूलाई याद राखेर आफ्नो जीवनमा आइपरेको समयमा यी कुराहरूलाई लागू गर्नु अति नै जरुरी छ। अनि यो पाठ चाहिँ म साउदी अरबको महामुफ्ती अब्दुल अजीज बिन अब्दुल्लाह बिन बाज रहमहुल्लाह को किताब अद-दुरूसुल मुहिम्मा लिआम्मतिल उम्मा अर्थात मुस्लिम समुदायका लागि महत्त्वपूर्ण पाठहरू जो उहाँले लेख्नु भएको थियो त्यसबाट केही पाठहरू राख्न जाँदैछु। उहाँले पहिलो पाठमा यो किताबको पहिलो पाठमा के भन्नुभएको छ कि सूरतुल फातिहा र सना र साना सुराहरू सूरतुल फातिहा र साना सुराहरू प्रत्येक मुस्लिमलाई याद गर्नु जरुरी छ। सूरतुल फातिहा र सकेसम्म केसार अर्थात सानो सानो सुराहरू जो खास गरी सूरतुल जलजला अर्थात बिस्मिल्लाहिर्रहमानिर्रहीम इदा जुलजिलतिल अर्दु जिलजालहा यहाँदेखि सुरु हुन्छ र सुरा अन्नास सम्मको जो ससाना सुराहरू छ त्यसलाई मान्छेलाई के गर्नुपर्छ, कण्ठस्थ गर्नुपर्छ र त्यसलाई पढाउनु पर्छ र त्यो सुराको बुझ र ज्ञान प्राप्त गर्नुपर्छ। किनकि यो सुराहरूमा अल्लाह तालाको महिमा र अल्लाह तालाको शक्ति परलोक र सँगै चाहिँ के छ र अल्लाह तालाको सम्बन्धमा धेरै ज्ञानहरू विस्तार रूपमा वर्णन गरिएको छ। दूसरो पाठ जो त्यो किताबमा छ त्यो छ कि इस्लामका आधारशिलाहरू। इस्लामका 5 आधार शिलाहरू रहेको छ। पहिला आधार भनौँ ला इलाहा इल्लल्लाह मुहम्मदुन रसूलुल्लाह। यसको पहिलो र ठुलो आधारशीललाई जो ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह छ त्यसको व्याख्या सुन्नुहोस् र यसमा के कुराहरू बयान गरेको छ त्यसमाथि ध्यान दिनुहोला। ला इलाहा को अर्थ अल्लाह को अतिरिक्त पूजिने अन्य सबैलाई नकार्नु। ला इलाहा को अर्थ अल्लाह को अतिरिक्त पूजिने अन्य सबैलाई नकार्नु अर्थात एउटा अल्लाह जसको कुनै साझा छैन त्यसको उपासनालाई स्वीकार गर्नु र सिद्ध गर्नु। र इल्लल्लाह को अर्थ के हुन्छ? अल्लाह बाहेक
सबैलाई नकारेर एक अल्लाहलाई प्रमाणित गर्नु, साबित गर्नु, त्यसको पूजा गर्नु, त्यसको भक्तिलाई स्वीकार गर्दै अरु जे जति छ सबैलाई नकार्दै त्यसैको भक्तिलाई आफ्नो जीवनमा लागू गर्नु। तो ये ला इलाहा इल्लल्लाह जो छ यो इसको दुई भाग छ। ला इलाहा यसमा चाहिँ के छ रे नकार छ र इल्लल्लाह मा चाहिँ के छ रे स्वीकार छ। त्यसैले हामी भन्छ ला इलाहा कोही पनि पूज्य छैन। ला इलाहा कोही पनि पूज्य छैन। यस संसारमा जे जति छ सबै पूज्यलाई हामीले के गर्छौं नकार्छौं। इल्लल्लाह यो भागमा हामी चाहिँ के गर्छौं स्वीकार्छौं कि अल्लाह छ। सबैले नकारेर कसले हामी पूज्य स्वीकार्छौं अल्लाहलाई। त्यसैले भन्छ कि यस ला इलाहा इल्लल्लाह को दुई भाग छ। अर्को पहिलो भागमा नकार र अर्को भागमा चाहिँ के छ रे स्वीकार छ। त हामी चाहिँ के छ ला इलाहा इल्लल्लाह भनेर यो कुराको साक्षी दिन्छौं कि अल्लाह बाहेक कोही पूजनीय छैनन्। जब कोही पूजनीय छैन भने त हामीले के गर्नुपर्ने हो एक अल्लाहको भक्ति र पूजा मात्र गर्नुपर्छ। अब ला इलाहा इल्लल्लाह भनेपछि के कुराहरुमाथि के कुराहरु छ जसमाथि हामीलाई ध्यान दिनुपर्ने छ। किनकि जब हम ला इलाहा इल्लल्लाह भन्छौं त यो के कुराहरु छ जसको हामीलाई बुझ गराउँछ। अनि ला इलाहा इल्लल्लाह को जो वाक्य छ त्यो वाक्यले हामीहरुलाई के कुराहरुको बुझ गराउँछ त्यसमा चाहिँ के कुराहरु छन् ध्यानपूर्वक सुन्नु होला। ला इलाहा इल्लल्लाह ले हामीहरुलाई यो बुझ गराउँछ कि अज्ञानतालाई नकार्ने ज्ञान। ला इलाहा इल्लल्लाह बाट हामीलाई के ज्ञान हुन्छ अज्ञानतालाई नकार्ने ज्ञान। दूसरो संदेहलाई नकार्ने विश्वास, संदेहलाई नकार्ने विश्वास। तीसरो शिर्क मिश्रणवादलाई नकार्ने शुद्धता, शिर्क मिश्रणवादलाई नकार्ने शुद्धता। चौथो झूठलाई नकार्ने सत्यता, झूठलाई नकार्ने सत्यता। पांचवो देश ईर्ष्यालाई नकार्ने प्रेम। छठो अवज्ञालाई नकार्ने आज्ञा पालन। सातवां अस्वीकारलाई नकार्ने अनुसरण। आठवां अल्लाह बाहेक पूजनीय वस्तुहरूको इन्कार। ला इलाहा इल्लल्लाह बाट यो ज्ञानहरू हामीहरूको सामनेमा स्पष्ट हुन्छ। अरबीमा यी कुराहरूलाई दुईवटा श्लोकहरूमा अर्थात कविले आफ्नो कवितामा यी तरिकाले बयान गरेको छ। ज्ञान, विश्वास, शुद्धता र तेरो सत्यता, प्रेम अनुसरण र तिनको स्वीकार। आठौं अन्याय चाहिँ, आठौं अन्य चाहिँ तेरो इनकार हो। अल्लाह बाहेक अन्य वस्तुलाई जलाई पूजिन्छ। अर्थात यो कुरा स्पष्ट हुन्छ कि अल्लाह ला इलाहा इल्लल्लाह बाट कि अल्लाह बाहेक सत्यमा कोही पूज्य छैन। मुहम्मद रसूलुल्लाह को साक्ष्य र मांग को उल्लेख गर्दै
हजुर सल्लल्लाहु अलैहि वसल्लम लाई जे जति बताइएको विषयमा सत्य मान्नु र जे जति आदेश दिएका छन् त्यो विषयमा उहाँको अनुसरण र जो जति बाट मनाही गरी रोक्नु भएका छन् तिनबाट जोगिनु र अल्लाह र उसको सन्देशटा सल्लल्लाहु अलैहि वसल्लम को धर्म नीति अनुसार अल्लाह को उपासना गर्नु। हामी जब ला इलाहा इल्लल्लाह भन्छौं त पूजालाई मात्र एक अल्लाह को लागि प्रमाणित गर्दै स्वीकार्दै हामी अर्को शब्द पनि भन्छौं। त्यो चाहिँ के छ, अर्को वाक्य पनि भन्छौं मुहम्मदुर रसुलुल्लाह। मुहम्मदुर रसुलुल्लाह को अर्थ के हुन्छ कि मुहम्मद अल्लाह का रसूल हुन्, संदेशवाहक हुन्। जब हामी यो कुरालाई यो कुराको साक्षी दिन्छौं भने त यो कुरा हामीहरुमाथि अनिवार्य हुन्छ कि हामी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम बाहेक अरु कसैलाई पनि कुनै पनि अवस्थामा पनि वहाँ बाहेक कसैलाई आफ्नो आदर्श नमानु, वहाँ बाहेक अरु कसैको अनुसरण नगरौं। संसारिक क्रियाकलाप होस्, कुराहरू होस्, चाहे धार्मिक कुराहरू होस्, संसारिक जीवनमा जीवन व्यतीत गर्नका जो आधारशिलहरू छ त्यो सबै कुराहरू चाहिँ के छ रे हाम्रो सन्देशवाहकबाट प्रमाणित छ। त जब हामी मुहम्मदुर रसुलुल्लाह भन्छौं तो हाम्रो जीवनको प्रत्येक अंग र भागमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को अनुसरण जरुरी छ। आदरणीय दाइ भाइहरु, यो कुराबाट हामीले के थाहा पायौं कि ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह पढेपछि अर्थात कलमा शहादत अशहदु अल्ला इलाहा इल्लल्लाह अशहदु अन्न मुहम्मदुर रसुलुल्लाह पढेपछि हामीहरूलाई मात्र एक अल्लाह को पूजा गर्नुपर्छ र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम बाहेक अरु कसैलाई पनि आदर्श मान्नु चाहिँ के छ रे यो ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह को उल्लंघन हो। दूसरो आधार इस्लाम को जो महत्वपूर्ण छ त्यो चाहिँ के छ रे नमाज अर्थात नमस्तक प्रार्थना र उपासना। दिन र रातमा 5 पटक मात्र एक ईश्वर को पूजा र अर्चना गर्नुपर्छ। त्यसमा चाहिँ हामी दृढ विश्वास राख्दै अल्लाह को दिन र रातमा 5 पटक पूजा गरौं, 5 पटक नमाज पढौं र 5 पटक को नमाज सत्यमा चाहिँ के छ यो अल्लाह सँग संपर्क गर्ने एउटा बाटो। तीसरो चीज जो छ जकात। जकात अर्थात धर्मदाय। इस्लाम को आधारशिलाहरू मध्ये तेस्रो चीज जकात अर्थात धर्मदाय। चौथो चीज चाहिँ के छ रे रमजान इस्लामी महीना को अनुसार 9वां महीना जो आउँछ त्यसको व्रत बस्नु र पाँचवो यात्रा गर्ने क्षमता छ। मक्का नगरसम्म पुग्ने सामर्थ्य छ भने त्यहाँसम्म पुगेर अल्लाह को लागि अल्लाह को घर अल्लाह को शान्ति को घर खाना काबा को हज गर्नु। यी 5 कुराहरू छ जो इस्लाम का आधार शिलाहरू हुन्। म तपाईहरुको सामनेमा इन्शाअल्लाह बिस्तारै बिस्तारै यी सबै को बारेमा कुरा गर्छु र इन्शाअल्लाह अर्को मिटिङमा तपाईहरुको सामनेमा नमाज को सम्बन्धमा विस्तृत कुरा गर्दै त्यसपछि पवित्रता अर्थात वजू को बारेमा र सँगै चाहिँ के छ रे म तपाईहरुको सामनेमा एकेश्वरवाद को बारेमा पनि कुरा राख्छु।
सँगै संदेश वाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को जीवनी के बारे में अर्थात इस्लामिक ज्ञान जो एक साधारण मुस्लिम को लागि अति जरूरी छ त्यो कुराहरू तपाईको समक्षमा राख्न प्रयास गर्दै गर्छु। आशा छ कि कुराहरू मेरो लागि र तपाईहरू सबैको लागि लाभदायक प्रमाणित हुनेछ। त यो कुरा मेरो लागि र तपाईहरूको लागि अल्लाह तालाको खुशीको जरिया पनि बन्न सक्छ र अल्लाहको निकटता प्राप्त गर्नेको एक बाटो र तरिका पनि हुनेछ। अल्लाहसँग मेरो दुआ छ कि अल्लाह ताला हाम्रो यो प्रयासलाई र तपाईहरूले जो समय निकालेर यी कुराहरू सुनिदिनु भएको छ त्यसको राम्रो फल अल्लाह तालाले हामीहरूलाई प्रदान गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।